महाकाली सन्धिमा भएको गम्भीर त्रुटि परराष्ट्र मन्त्रीले स्वीकार गरेका छन्। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट म विवश बुढाथोकी यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको भिडियो निकै महत्त्वपूर्ण छ, त्यसैले अन्त्यसम्म हेर्नुहोला। विक्रम सम्वत 2052 साल माघ 29 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय प्रधानमन्त्री नरसिंह रावले महाकाली सन्धिमा हस्ताक्षर गर्दा तत्कालीन एमालेको नेतृत्व माधव कुमार नेपालले सम्हालेका थिए। केपी शर्मा ओली महाकाली सन्धिका बलिया समर्थक थिए। अहिलेको एमसीसी जस्तै महाकाली सन्धि पनि संसदबाट पारित गराउनुपर्ने थियो, तर सामान्य बहुमतबाट होइन। त्यस बेलाको संविधान अनुसार सन्धि सम्झौताहरू संसदको 2/3 बहुमतबाट पारित गर्नुपर्ने हुन्थ्यो। दुई देशका प्रधानमन्त्रीले हस्ताक्षर गरेको महाकाली सन्धि 2053 साल असोज 4 गते संसदले 2/3 बहुमतका आधारमा पारित गर्यो। एमाले भित्रैको एउटा ठूलो समूहले महाकाली सन्धिको विरोध गर्यो। यही मुद्दाका आधारमा एमाले भित्र चुलिएको अन्तर्विरोध 6औं महाधिवेशन लगत्तै 2054 फागुन 21 गते पार्टी विभाजनमा गएर टुङ्गियो। पार्टी छाडेर हिँडेका वामदेव गौतम समूह 4 वर्षपछि एमालेमा विलय भयो। यहाँ चर्चा गर्न खोजिएको तत्कालीन एमालेको विषयमा होइन, महाकाली सन्धिका विषयमा चाहिँ हो। 2056 सालको चुनावमा वामदेव सीपी नेतृत्वको नेकपा मालेले माधव ओली समूहलाई राष्ट्रघातीको संज्ञा दिएको थियो। संसदमा देउबा सरकारसँग मिलेर महाकाली सन्धि पारित गर्नु एमालेको राष्ट्रघात भएको वामदेव समूहको आरोप थियो। महाकाली सन्धि भएको अहिले 23 वर्ष बितिसकेको छ। यसबीचमा महाकाली नदीमा धेरै नै पानी बगिसकेको छ। महाकाली सन्धिपछि अब नेपाल बिजुली बेचेर धनी हुने बताएका प्रधानमन्त्री केपी शर्मा ओली यति बेला पश्चाताप गर्नुपर्ने अवस्थामा छन्। अहिले उनी केपी ओली नेतृत्वको सरकारले लिम्पियाधुरा लिपुलेकसम्मको नेपाली भूभाग फिर्ता गर्ने सकारात्मक र धेरै राम्रो अडान लिएको छ। सुगौली सन्धि अनुसार काली नदी पूर्वको भूभाग नेपालको रहेको र काली महाकाली नदी सीमा नदी भएको सरकारको अडान रहेको छ। तर महाकाली सन्धिमा भने नेपालले हस्ताक्षर गर्दा महाकाली नदीको सम्पूर्ण भागलाई सीमा नदी नमानी गम्भीर गल्ती गरिएको दस्तावेजमा देख्न सकिन्छ। महाकाली सन्धिको प्रस्तावनामै महाकाली नदीको अधिकांश भाग दुई मुलुकबीचको सीमा नदी भएको स्वीकार गर्दै भन्ने उल्लेख गरिएको छ, जबकि सन् 1816 को सुगौली सन्धिले काली अथवा महाकाली नदीको समग्र भागलाई सीमा नदी मानेको छ। सो सन्धिको धारा 5 मा नेपालले काली नदीभन्दा पश्चिमको आफ्नो दाबी सधैँका लागि छोडेको स्पष्ट रूपमा उल्लेखित छ। हेर्नुहोस् प्रमाण। भारतले कालापानीमा सैनिक राखिरहेका बेला शेरबहादुर देउबा, माधव कुमार नेपाल र केपी शर्मा ओलीले गरिएको महाकाली सन्धि अब पुनरावलोकन गर्नै पर्ने देखिएको छ। राष्ट्रिय स्वाधीनतामाथि आँच आउने यो सन्धि नेपाल सरकारले चाह्यो भने एकतर्फी रूपमा पनि सच्याउन सक्छ। अहिले केपी ओलीको नेतृत्वमा नेकपाको सरकार छ। शेरबहादुर देउबा विपक्षी दलका नेता छन्। ओली र देउबा दुवै नेता विगतमा भएका गल्ती सच्याउन र नेपाली भूमिको रक्षा गर्न एकै ठाउँमा उभिएको स्थिति छ। महाकाली सन्धिको धारा 12 को उपधारा 2 अनुसार यो सन्धिको आयु 75 वर्षको छ र अझै 52 वर्ष बाँकी छ। तर सन्धिको धारा 3 ले भनेको छ यो सन्धि दुवै पक्षबाट 10 वर्षको अन्तरालमा वा कुनै पक्षले चाहेको अवस्थामा सोभन्दा अगाडि नै पुनरावलोकन गरिनेछ र आवश्यक भएमा पक्षहरूले सन्धिमा संशोधन गर्न सक्नेछन्। के अब ओली सरकारले महाकाली सन्धि पुनरावलोकन गरेर सीमा नदीका बारेमा लेखिएका गल्ती सच्याउला? प्रधानमन्त्री केपी शर्मा ओलीले आजभन्दा 3 वर्ष अघि नै महाकाली सन्धि पुनरावलोकन हुनुपर्ने मनासाय व्यक्त गरिसकेका थिए। विक्रम सम्वत 2054 सालमा भारतीय पत्रिका द हिन्दूमा सुहासिनी हैदरसँगको अन्तर्वार्तामा प्रधानमन्त्री ओलीले यसो भनेका थिए, पञ्चेश्वर र महाकाली परियोजनाका लागि सन् 1996 मा सम्झौता गरिएको थियो। त्यसपछि 22 वर्ष बित्यो। त्यसैले हामीले सोध्नै पर्छ, यसबीचमा हामीले के गर्यौं त? समयले हामीलाई कहिल्यै पर्खदैन। पञ्चेश्वर सम्झौता गर्दा म एक जवान मानिस थिएँ। आज म यो उमेरको भइसकेको छु, तर पनि परियोजना सम्पन्न भएकै छैन। यसैबीच परराष्ट्र मन्त्री प्रदीप गेवालीले महाकाली सन्धिमा गम्भीर त्रुटि भएको स्वीकार गरेका छन्। नागरिक दैनिक पत्रिकाका सम्पादक गुणराज लुइटेलसँगको अन्तर्वार्तामा परराष्ट्र मन्त्री गेवालीले भनेका छन्, निश्चय नै महाकालीको मुहान निर्धारण नगरी महाकाली सन्धि गरिनु त्यो बेलाको गम्भीर त्रुटि हो। साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया लेख्नुहोला र सभ्य भाषामा कमेन्ट लेख्नुहुनेछ भन्ने आशा पनि हामीले सँगालेका छौँ मनभरि।
अब अर्को प्रसङ्गतर्फ लागौँ। नयाँ दिल्ली एजेन्सी भारतमा प्रकाशित जम्मू काश्मीरमा शुक्रबार पाकिस्तानी र भारतीय सेनाबीच भएको फायरिङमा एकजना भारतीय सेनाका सुबेदारको मृत्यु भएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार जम्मू काश्मीरको नौशेरा सेक्टरमा शुक्रबार पाकिस्तानी सेनाको गोली लागेर भारतीय सेनाका एकजनाको मृत्यु भएको हो। भारतीय सञ्चार माध्यमहरूले पाकिस्तानी सेनाले युद्ध विराम उल्लङ्घन गरेको जनाएका छन्। समाचार अनुसार पाकिस्तानी सेनाको गोली लागेर गम्भीर घाइते भएका सुबेदार वीरेन्दरको अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। भारतले पाकिस्तानमाथि युद्ध विराम उल्लङ्घन गरेको आरोप लगाउँदै आएको छ, तर पाकिस्तानले भारतीय आरोप खारेज गर्दै आएको छ। यी दुई देशबीचको सीमा क्षेत्रमा हरेक दिन फायरिङका घटनाहरू भइरहन्छन्। हवस् त यिनै प्रसङ्गसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकियो। मलाई आज्ञा दिनुहोस्। अर्को न्युज अपडेटमा फेरि हाम्रो भेट हुनेछ। नमस्कार। जय देश, जय ग्रेटर नेपाल। गरिएन भने पहिला त चुनाव त हुँदैन नै। स्पष्ट निर्वाचन हुनेछ, स्वच्छ निर्वाचन हुनेछ, निष्पक्ष निर्वाचन हुनेछ, धाँधली रहित निर्वाचन हुनेछ, बत्ती निभाइने छैन, मतपत्र च्यातिने छैन। आउनुहोस् न चुनावमा आउनुहोस्। तर हाम्रो सबभन्दा ठुलो भरोसा नेपाली जनतामाथि नै हो, अरूमाथि होइन। जनताले मात्रै यसलाई सच्याउन मद्दत गर्न सक्छन् भन्ने हाम्रो अन्तिम भरोसा जनतामाथि हो। हिजो उहाँलाई कालीबहादुर खामहरू चाहिन्थ्यो, आज खोइ कालीबहादुर खाम कहाँ छन्? किन चाहिँदैन उहाँलाई कालीबहादुर खाम? हिजो उहाँलाई बचाउन, उहाँलाई जिताउन ज्यान दिने हजारौंका परिवारको के अवस्था छ? ती बेसहारा भएका बाआमाहरूको अवस्था के छ? उहाँलाई चिन्ता छ? टुराटुरी भएका केटाकेटीहरूको उहाँलाई चिन्ता छ? उहाँका परिवारका नाता गोता म धेरै केही भन्न चाहन्न। तपाईले मान कम अपमान सबैलाई दिनुभएको छ। तपाईलाई मान सम्मान अरूलाई दिने तपाईको बानी रहेनछ। अपमान भयो, मान पाइन मैले, त्यसैका लागि प्रयोग। एकजनाको सनकमा संसद भङ्ग, सनकमा चाहिँ चुनावको घोषणा, सनकमा चाहिँ 1200 एकजनाले सिधै 64% बहुमत भएको सर्वसम्मत बहुमतको नेताले अहिले संसद विघटन भएपछि को कता छ के छ त्यो बेग्लै कुरा होला। जति बेला मैले विघटनको सिफारिस गरेँ त्यति बेला संसदको 64% बहुमतको सर्वसम्मत नेता हुँ म। त्यस हैसियतले मैले सिफारिस गरेको छु विघटन। अब मैले रानी पोखरी बनाई, के केपी ओलीले रानी पोखरी बनाएको हो? त्यो त कालीगढहरूले बनाए नि। धरहरा केपी ओलीले बनाएको हो? केपी ओलीको पालामा बन्यो होला, तर त्यो त सिकर्मीहरूले बनाए, कालीगढहरूले बनाए, इन्जिनियरहरूले बनाए। उहाँहरूलाई हामीले धन्यवाद दिनुपर्छ। धरहरा केपी ओलीले बनायो भन्छन्, नचाहिने कुरा केपी ओलीले बनाएको हो र इन्जिनियरले बनाएको हो। उहाँलाई के थाहा रहन्छ भने इन्जिनियरले डकर्मीको काम गर्दैन, त्यो त नापजोख गर्ने मात्रै हो। डकर्मीले बनाएको हो धरहरा। इन्जिनियरले बनाउँछ, इँटा लाउँछ, के गर्छ भन्ने पर्या रहेछ उहाँलाई। कहिल्यै गएर नजिकै हेरे भए पो। कमरेड केपी ओली गणतन्त्रवादी आन्दोलनको पक्षमा हुनुहुन्थेन। मलाई थाहा थियो उहाँको सिद्धान्त बैलगाडाको सिद्धान्त हो भन्ने कुरा पनि मलाई थाहा थियो। आम नेपाली जनतालाई थाहा थियो उहाँको सिद्धान्त मार्क्सवाद लेनिनवाद र गणतन्त्रको सिद्धान्त होइन। सबभन्दा आधारभूत कुरो के हो लोकतन्त्रको? समय समयमा आवधिक निर्वाचन, समय समयमा जनताका बीचमा जाने, जनताबाट ताजा जनादेश दिने, जनताबाट अनुमोदित हुने, त्यो लोकतन्त्र। संविधानमाथि यति निर्मम प्रहार अहिलेसम्म कसैले गर्न सकेको थिएन। केपी ओली कम्युनिस्ट पार्टीको अध्यक्षबाट र हामीले बनाएको प्रधानमन्त्रीबाट हुन्छ भन्ने कुरा हामीले सपनामा पनि सोचेका थिएनौँ। बडो कठिनले ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्र, हामीले बडो मुस्किलले बनाएको, लडेर बनाएको संविधान
यसमाथि कसैले खतरा पैदा गर्छ भने हाम्रो पार्टीले झप्पु दिन्छ। त्यो कुरा सही हुँदैन।